संविधानसभाको निर्वाचन गराएर हामीले चाहिँ संविधान जारी गर्यौँ, अब यसलाई चाहिँ जोगाएर जीवन्त राखेर समयको माग बमोजिम जनताको चाहना अनुसार यो संविधान लचिलो संविधान पनि भएको कारणले गर्दाखेरि संशोधन आवश्यकता परेको खण्डमा संशोधन गर्दै परिवर्तन गर्दै हामी चाहिँ अब चाहिँ अगाडि बढ्नु भएको विकल्प नभएको कुरालाई हामीले चाहिँ ध्यानमा चाहिँ दिनुपर्छ। र यो चाहिँ जुन स्थानीय तहको चाहिँ जुन निर्वाचन छ त्यसमा चाहिँ सबै पक्षलाई सकेसम्म चित्त बुझाएर यो चाहिँ जुन संशोधन प्रस्ताव राख्नु परेको खण्डमा पनि राखेर त्यसलाई चाहिँ पारित गराएर संविधान यो चाहिँ जुन स्थानीय तहको चाहिँ जुन निर्वाचन यसलाई चाहिँ समयमा नै हामीले चाहिँ गराएर अगाडि चाहिँ बढ्नु भएको हामीसँग अर्को विकल्प छैन।